अब चाहिँ अबको गेम फाइनल गेम को पाँचौ चरण को पाँचौ सेट को गेम हुन गइरहेको छ, जसमा चाहिँ 15 धुरपदा नगरपालिकाको बीआरएसी को र गोलकोट नगरपालिका बीच हुन गइरहेको छ। हेरो कसले छ यो गेम एकदमै प्रतिस्पर्धा हुने हामीले अपेक्षा गरेका छौ। दुई सेट धुरपदाको, दुई सेट गोलकोटको। अब पाँचौँ सेटमा गयो, पाँचौँ सेट 15 नम्बरमा फिनिस हुन्छ। त्यसपछि जसले जित्छ त्यसले दुई तोलाको सुन भएको सिल उचाल्छ, त्यो सहित 1,11,000 रुपियाँ पनि पाउनेछ। थोक भाइ थोक च्यापा भएपछि त भित्र ठोक्नु पर्छ नि यार। सम्पूर्ण दर्शक महानुभावहरू, हामीले हेरिरहेछौँ 2017 को फाइनल म्याच चलिरहेको छ दुवै टिमको बिचमा। पहिलो सेटको खाता खोलेको छ, पाँचौँ सेटको खाता खोल्दै गोलकोट नगरपालिकाको पक्षमा अङ्क 2-0 थोक भाइ थोक, जोले ठोक्छ त्यसैले जित्छ। निकै राम्रो प्रयास थियो अङ्क भोरपाटनलाई, पाँचौँ सेटको खाता खोल्दै दरबटन अहिलेसम्मको स्कोर 1-2 खाता खोल्यो। निकै राम्रो उत्कृष्ट प्रयोग गर्दै यहाँ हामीले हेर्न सक्छौँ अङ्क 2-2। पाँचौँ सेट पनि निकै दुवै टिमको बिचमा निकै प्रतिस्पर्धा। Too quiet. सर्भिस बिग्रेको छ अङ्क गोलकोट नगरपालिकाको पक्षमा 3-2। सँगै अङ्क कन्टिन्यू गोलकोट नगरपालिकाको पक्षमा अङ्क 4-2। डिपेन्डेन्ट च्याम्पियन पनि हो गोलकोट नगरपालिका, अङ्क 4-2। सर्भिस बिग्रिएको छ अङ्क, सर्भिस घटक हुन सक्छ यहाँ गोलकोट नगरपालिकाको लागि, सर्भिस घटक हुन सक्छ यहाँ अङ्क दुर्घटनाको पक्षमा। निकै राम्रो प्रयोग गर्दै यहाँ हामीले हेर्न सक्छौँ, निकै उत्कृष्ट प्रयोग यहाँ अङ्क 5-3 अहिलेसम्मको नम्बर छ धोरपाटन नगरपालिका 4, डिफेन्डिङ च्याम्पियन गोलकोट नगरपालिकाको 5 हो। खेलिक नै प्रतिस्पर्धा भइरहेको छ। Yes.
हेडमा टचअप भएको छ र नम्बर घरको नगरपालिकालाई छ चार छ चार दुई नम्बरले अन्तिम समयले तपाईँहरूले सर्भिस नबिगार्ने है कृपया भरिन्दर भाइहरू पानीको व्यवस्था गर्नु होला खेलाडीहरूलाई पानी खा भाइ हो पानी खान नदेखि जितेपछि त जे खाने पाइन्छ नि अहिलेको पानी खाने आठ नम्बर आठ नम्बर सुनिल खर्ती नगरको किस्त ब्लक र नम्बर घरपाटललाई पाँच सात पाँच सात नगरपालिकाको पाँच
बसेको पाली अहिलेसम्म स्कोर छ 9 बराबर Go!
दुबई टीम कैप्टन अफिशियल डेस्क में संपर्क कर दिनुला दुबई टीम का टीम कैप्टन अफिशियल डेस्क में संपर्क कर दिनुला यो वर्ष पनि कलकत्ता नगरपालिकाले सिल उठाउन सफल भएको छ त्यसै गरेर दोस्रो स्थान हासिल गर्न सफल ढोरपाटन नगरपालिकालाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौ अब हामी कार्यक्रममा ढिलाइ नगरेर सरस्वती हामी पुरस्कार वितरण साथसाथै दोहोरी प्रतियोगितालाई अगाडि बढाउन गइराखेका छौ साथमा कलाकारहरूको बेजोड प्रस्तुति रहने कुरा पनि म जानकारी गराउन चाहन्छु यति बेला हामी माझ आइसक्नु भएको छ रुकुम